अहिले नेपाली सांगीतिक क्षेत्रमा निकै नै चर्चामा आइरहेका संगीतकार तारा प्रकाश लिम्बुले आफ्नो एकल संगीत रहेको एल्बम स्नेह राजधानीमा एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरेका छन्। सार्वजनिक गीती एल्बम स्नेह नवगायिका शकुन लिम्बुको पहिलो प्रयास हो। सार्वजनिक गीती एल्बमका सबै गीतहरूमा संगीतकार तारा प्रकाश लिम्बुले संगीत भरेका छन्। नेपाली आधुनिक गीत संगीत होस् या नेपाली चलचित्रका गीत संगीत, संगीतकार तारा प्रकाश लिम्बु निकै राम्रो संगीत पर्छन्। सार्वजनिक गीती एल्बममा 6 गीत रहेका छन्। उक्त कार्यक्रममा गायिका कुन्ती मोक्तान, हेमन्त शर्मा, वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराल, नेपाल चलचित्र पत्रकार संघका अध्यक्ष शान्तिप्रिय, निर्माता सुभाष गिरी लगायत विभिन्न कलाकारहरू तथा नेपाली कला साहित्यसँग सम्बन्धित व्यक्तिहरूको उपस्थिति रहेको थियो। सार्वजनिक गीत एल्बमलाई सम्पूर्ण अतिथिहरूले उक्त कार्यक्रमका बीच सार्वजनिक गरेका थिए। साथै कार्यक्रममा यस एल्बमसँग आबद्ध व्यक्तित्वहरूलाई टोकन अफ लभ दिएर पनि सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै अतिथिहरूले नवगायिका शकुन लिम्बुलाई बधाई तथा शुभकामना दिँदै हौसला बढाएका थिए। यो प्रमोसनमा आज साँझ बल्ल थाहा पाएँ, मैले घर सुन्न आएको पाएँ, ठ्याक्कै यस्तो छ उस्तो छ भन्ने पनि भट्टाउन पाउँथे होला। एक गीत सुन्दाखेरि समग्र कम्पोजिसन एकदमै राम्रो छ, स्वर मिठो छ, भिडियो हेर्दा पनि दिपराजीले न्याय गर्नुभएको छ, खिचाइ राम्रो छ, टेक्नोलोजीले राम्रै काम गर्ने मान्छे हो, त्यस कारण एकदमै शकुनजीको बाहेक अर्को कुरा त्यति धेरै गर्न पर्दैन होला, किन ताराजीले राम्रै कम्पोज गर्नुहुन्छ सधैँ, नराम्रो गऱ्यो भने मात्रै भन्ने हो आज नराम्रो छ भनेर। शुभकामना भन्छु शकुनजीले सधैँ सधैँ यसो गीत सङ्गीत भूमिकामा जाँदा गरिरहनुहोस्। तारा भाइको बारेमा केही भन्न नै पर्दैन, हामी नेपाली चलचित्रमा उहाँको गीत धेरै सुनि आएकै छौँ अथवा उहाँका सङ्गीतमा धेरै आधुनिक गीतहरू पनि आइसकेका छन्। एक से एक गीतका सर्जक हुनुहुन्छ तारा भाइ। उहाँले अघि हामीले एउटा म्युजिक भिडियो पनि हेऱ्यौँ, त्यसमा सबैको कम्बिनेसन राम्रो छ, म्युजिक भिडियो पनि राम्रो बनेको छ, स्वर पनि सुन्न पाइयो राम्रो छ, सङ्गीत पनि राम्रो छ, त्यसै देखाउँछ कि एउटा राम्रो एल्बम सुरुवात भएको छ, राम्रो स्वरको सुरुवात भएको छ। त्यो टिम सबैलाई बधाई छ, तारा भाइलाई फेरि बधाई छ, शुभकामना। त्यसै गरी सार्वजनिक गीत एल्बमलाई डाक्टर कृष्णहरि बरालले समीक्षा गर्नुका साथै गायिकालाई शुभकामना पनि दिएका थिए। गीतहरूको छनौट मलाई कस्तो लाग्यो भने मैले एल्बम सुनेको होइन, यही एउटा गीत मात्रै सुनेँ, र तारा प्रकाश लिम्बुको सङ्गीतको बारे यसै पनि अनुमान गरेर भन्न सक्छु, किन धेरै सुनेको छु, धेरै सुनेपछि यस्तै होला भन्ने लाग्छ। त्यो हेर्दा त मलाई त्यो जस्तो सोचेको थिएँ त्योभन्दा राम्रो लाग्यो। यो चाहिँ एउटा तारा प्रकाशको सफलता हो जस्तो मलाई लाग्छ। यस्तो हुन्छ, अब कुन्ती बाजुले गायो भने यस्तो होला भनेर जुन अनुमान गर्छौँ, त्यो अनुमान गरेभन्दा पनि माथि आउनु भनेको चाहिँ अझ बढ्दो सफलताको कुरा हो। मेलोडीका दृष्टिकोणले हेर्ने हो भने तारा प्रकाश निकै शक्तिशाली सङ्गीतकार हो। अनि मलाई कहिले काहीँ के लाग्थ्यो भने यो रौद्र टाइपको हुन्छ नि, रौद्र रस भन्छ क्या त्यो साहित्यमा, एकदमै रिसाएर गाउनु पर्ने, एकदमै जमजुले गाउनु पर्ने, यस्तो सङ्गीत चाहिँ ताराले कस्तो गर्ने होला भने यसपालि एउटा चलचित्रमा त्यो चन्खे सङ्खे पङ्खेमा त्यो त जा भन्ने एउटा गीत त्यो सुनेपछि ताराले यसलाई पनि बाँकी नराख्ने रहेछ भन्दा साह्रै मिठो सङ्गीत तारा प्रकाशले गरेको छ। अर्थात् जुन किसिमको जुन रसको पनि, करुणको पनि, श्रृङ्गारको पनि, अब मैले यो क्लासिकल ढङ्गमा भनेको त्यो हिसाबले गर्दाखेरि तारा प्रकाशको क्षमता मैले देखेको छु। साथै उक्त कार्यक्रममा सार्वजनिक गीती एल्बमको यो पिरतीमा बोलको गीतको म्युजिक भिडियो पनि सार्वजनिक गरिएको थियो। संगीतकार तारा प्रकाश लिम्बुले जीई न्यूजसँग कुरा गर्दै सार्वजनिक गीती एल्बमको बारेमा जानकारी दिँदै नवगायिका शकुन लिम्बुले निकै राम्रो काम गरेको जानकारी पनि दिएका छन्। साथै शकुन लिम्बुको पहिलो प्रयासलाई सबै श्रोता दर्शकहरूले निकै नै साथ दिने प्रतिबद्धता पनि संगीतकार लिम्बुले जनाएका छन्। सबै प्रकारको गीत छ यसमा र मैले पनि कम्पोजिसनमा अब एउटा आफूले सोलो गर्दाखेरि अलिकति फरक फरक आओस्, फरक फरक पाटर्न आओस् भनेर अलिकति मैले त्यसमा मेहनत पनि गरेको छु। बहिनी एउटा नयाँ मान्छे, नसकेको मान्छे, उसको बचपनदेखिको एउटा चाहना, एउटा राम्रो गायिका
भन्ने तर त्यसै त्यसै कारणले उहाँले एल्बम निकाल्न सक्नु भएन. पछिल्लो समयमा आएर उहाँले यो काम सुरु गर्नुभएको छ र मैले जति सोचेको थिएँ अब नयाँ मान्छे केही नसिएको मान्छे त्यसमा पनि अब गाउनु त गाउनुहुन्छ तर त्यसको हरेक कुराको टाइमिङहरू त्यसलाई कसरी गर्नुहुन्छ त्यसलाई कसरी फिल गर्नुहुन्छ भन्ने कुराहरू त्यो चिन्ता लागिरहेको थियो. तर जब पछि उहाँले मैले चाहिँ उहाँलाई अलरेडी नै ट्र्याकहरू बनाएर यहाँबाट पठाइसकेको थिएँ. उहाँ बाहिर बस्नुहुन्छ कोरियामा बस्नुहुन्छ अनि त्यो ट्र्याकहरूमा चाहिँ उहाँले 4-5 महिना कन्टिन्यू प्र्याक्टिस गरिसकेपछि यहाँ आएर स्टुडियोमा हामी छिरिसकेपछि यहाँ आएपछि मैले प्र्याक्टिस गराएँ. त्यसपछि स्टुडियोमा छिरिसकेपछि जति मैले सोचेको थिएँ यस्तो होला उस्तो होला अलिक कमजोर नै होला भन्ने सोचेको तर त्योभन्दा माथि पाएँ राम्रो गाउनु भएको छ. त्यस कारणले स्नेह एल्बमको गीतहरूले दर्शक श्रोताहरूको मन जित्छ जस्तो लाग्छ मलाई. सङ्गीतकार लिम्बुले अहिले आफू सङ्गीतमै व्यस्त रहेको र आफ्नो नयाँ चलचित्र क्लासिकको लागि पनि सङ्गीत बनाउन व्यस्त रहेको बताउँदै सकेसम्म चाँडै नै आफ्नो एकल एल्बम लिएर आउने जानकारी पनि जी न्युजलाई दिएका छन्। मैले एल्बम निकाल्ने साथीभाइले सुन्नुहुन्छ हाँस्नुहुन्छ यो मैले लगभग 4-5 वर्ष भइसक्यो खेलाँची कुरा पनि होइन एल्बम निकाल्ने भनेर गीतहरू पनि त्यतिकै रेकर्डिङमा त्यतिकै बसिरहेको छ. कहिले के मिल्दैन कहिले के मिल्दैन कहिले के सोच आउँछ त्यो भएकोले सोधिहाल्नु म आफैलाई पनि हाँसुट्यो. 5-6 वर्षको प्रयोग भइसक्यो यो मेरो यो त्यो भएकोले एल्बम निस्किन्छ मेरो एल्बम तर अलिक टाइम लाग्छ अझै पनि. त्यसै गरी सङ्गीतकार तारा प्रकाश लिम्बुले साङ्गीतिक क्षेत्रमा आउन चाहने नयाँ पिँढीलाई पनि सङ्गीत जानेर वा पढेर साङ्गीतिक क्षेत्रमा आउन सन्देश दिएका छन्। मैले अस्ति पनि यो कुरा भनेको थिएँ यो अब एउटा कुरा के भने एउटा गडगिफ्ट कुरा हो त्यसलाई अब त्यतिकै छ हो म यस्तो भनेर आउनुभन्दा पनि म पनि त्यसरी गाउँघरमा त्यतिकै बच्चादेखि गाउने मान्छे कम्पोज गर्ने त्यतिकै त्यसरी आएको मान्छे हो तर त्यसपछि आइसकेपछि मैले धेरै कुरा सिकेँ त्यो भएकोले गर्दाखेरि सिक्नु जरुरी छ बुझ्न जरुरी छ. यो होइन कि पुरै सिकेर सबै फिनिस गरेर आउनुहोस् किनभने यो सागहरू यसमा कहिले पनि यो सिकेर सिद्धिने कुरा होइन. तपाईँले हरेक दिनपछि हरेक पलपलपछि अर्को अर्को नयाँ कुराहरू पाउँदै जानुहुन्छ त्यो कुराहरू. तर यो त्यो भएकोले गर्दाखेरि सिक्नुहोस् बुझ्नुहोस् त्यो भएर आउँदा चाहिँ तपाईँलाई इन्डस्ट्रीमा आइसकेपछि दर्शक श्रोताहरूको माझमा गइसकेपछि तपाईँलाई सजिलो हुन्छ राम्रो चाहिँ तपाईँलाई उहाँहरूले चाहिँ राम्रो तरिकाले त्यसपछि तपाईँलाई चाहिँ उहाँहरूले राम्रो दृष्टिकोणले हेर्नुहुन्छ.
त्यसै गरी राजधानीको एक रेकर्डिङ स्टुडियोमा गीतकार तथा संगीतकार राजन शिवाकोटीले एक बाल गीतको रेकर्डिङ कार्य सुरु गरेका छन्। फिर फिर पुतली छुन मन लाग्यो, चिरबिर चिरबिर चरी चाहिँ उड्न मन लाग्यो बोलको गीतमा संगीतकार शिवाकोटीकै छोरीहरू कृष्णा शिवाकोटी र अरिश्मा शिवाकोटीले आवाज दिएका छन्। उक्त गीतलाई दुवैजना साना साना गायिकाहरूले निकै नै चाखलाग्दो रूपले गाइरहेका थिए भने उनका पिता राजन शिवाकोटीले दुवै नानीहरूलाई हौसला दिइरहेका थिए। जिएनयूसँगको कुराकानीमा संगीतकार शिवाकोटीले साना साना बालबालिकाहरूलाई केही सन्देश दिने उद्देश्यले यो गीत 10 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई टार्गेट गरेर बनाएको जानकारी दिनुका साथै गीतमा शब्द र सङ्गीत पनि आफ्नो नै रहेको जानकारी दिएका छन्। साथै आफ्नो छोरीहरूले राम्रोसँग गाउन सक्ने भएको हुँदा उनीहरूलाई नै गाउने मौका दिएको जानकारी पनि दिएका छन्। शब्द पनि मेरो आफ्नै हो, शब्द सङ्गीतै मेरै हो। अनि यसमा चाहिँ अब गायिका चाहिँ अब भनौँ न अहिले चाहिँ यतिखेर चाहिँ मैले छोरीहरूलाई ट्राई गरेको छु। फर्स्ट टाइम मेरो छोरीहरूको यो पहिलो गीत हो। दुइटै छोरीहरूले मैले यो गीत कम्पोज गर्दै गर्दाखेरि उनीहरूले विशेष रुचि देखाएको यो गीतमा, होइन अलिक गाउन बढी इन्ट्रेस्ट देखाएको हुनाले यिनीहरूको क्षमता छ कि छैन भनेर यसो चेक गर्दाखेरि अब सुर तालमा राम्रैसँग टाइमिङमा गाउन सके दुइटै छोरीहरूले। अनि त्यसले गर्दा किन लेट्स ट्राई, होइन अब एउटा राम्रो गीत जन्मन सक्छ भनेर मैले ट्राई गराएँ। साथै शिवाकोटीले अब आफ्नो नयाँ एल्बम लोक टेहरी भाग दुईको तयारीमा रहेको जानकारी पनि दिएका छन्। साथै यस एल्बमका म्युजिक भिडियोलाई अहिलेका चर्चित म्युजिक भिडियो निर्देशक दिपेन्द्र केसीले निर्देशन गर्ने जानकारी समेत दिएका छन्। सोलो भन्नाले हालसालै चाहिँ मेरो अब लोक टेहरी भाग दुई यो सिक्वेल चाहिँ के अरे वार्ता गराइदिएको 9 वर्ष पछाडि भर्खरै रिलिज भयो। यसको चाहिँ अडियो चाहिँ लगभग हाम्रो सबै रिलिज भइसक्यो, अब भिडियो बन्ने तयारी भइरहेछ। मेरो दिपेन्द्र केसी डाइरेक्टर अलिको चर्चित डाइरेक्टर भाइले चाहिँ यसको म्युजिक भिडियो बनाउने तयारी गरिरहेछ, हामी त्यो कन्सेप्टमा बसिरहेका छौँ। अहिले लेटेस्ट चाहिँ त्यो चाहिँ तेहरी भनेर त्यो आएछ। त्यो बाहेक अब अन्य कलेक्सन गीतहरूमा मेरो भइरहेछ कामहरू। अनि अहिले जुन तपाईँ रेकर्ड गराएको गीत चाहिँ तपाईँले एउटा मात्र निकाल्नु भएको, यतिखेर चाहिँ एउटा मात्रै हो, यो एउटा हो। मैले अर्को एउटा पनि रेकर्ड गर्दैछु, अर्को पनि जस दुईवटा हुन्छ यतिखेर। म बिस्तारै अब अहिले एल्बमै भन्नाले पनि एउटा दुईवटा रेकर्ड गर्दै लाने र अब 5-7 वटा पुगिसकेपछि अनि एल्बमको रूप दिने, हाललाई चाहिँ त्यही एउटा दुईवटा गरेर थप्दै जाने विचार गरेको छु। लोकगीतका साथै नेपाली चलचित्रहरूमा पनि सङ्गीत दिइसकेका सङ्गीतकार शिवाकोटीले आधुनिक गीत सङ्गीत र चलचित्रका गीत सङ्गीत दिँदा त्यति अप्ठ्यारो नपरेको जानकारी पनि दिएका छन्। साथै उनले यस बाल गीतलाई छिट्टै नै बजारमा ल्याउने जानकारी पनि दिएका छन्। चलचित्रमा पनि मलाई त खासै त्यस्तो विधि अप्ठ्यारो भएन, होइन अब आधुनिक भनेको अलिकति एउटा चाहिँ के हुन्छ भनेदेखि आधुनिक गीत सङ्गीत गर्दाखेरि र भनौँ न अब आफू स्वतन्त्र ढङ्गले चाहिँ काम गर्न पाइयो, स्वतन्त्र ढङ्गले म यस्तो तरिकाले गर्छु र कुन सिङ्गरलाई यो चाहिँ म्याच हुन्छ उसैलाई गराउँछु भन्ने हुन्छ। तर अब फिल्ममा चाहिँ स्टोरीसँग अलिकति बाँधिनुपर्ने हुन्छ, त्यसले गर्दा अब त्यो कहिलेकाहीँ अलिकति कठिनाई त भइ नै हाल्छ, होइन अब यता गरे जस्तो त्यता हुँदैन, र पनि त्यस्तो विधि अप्ठ्यारो चाहिँ मलाई भएको छैन।